ए चुतिया नबनाऊ तिमीले फरक गरे ब्याङ्क तिमीले भन्थ्यौ मलाई के उ भन्थ्यौ चुतिया बनाउनु पर्यो अरे केटाकेटीलाई स्मोक गिराखेको बोल्न सक्यो त्यो ए बे यार यसको हुँडा पर नि कसरी गरम त मैले नेट हालम गरे छैन नेट हाल्यो यहाँ स्मोक खाल्यो भाइ चाँडो गर भनेको नि त्यो कता गन छैन केटा लहटो आया बे M4 वेयर इज एनिमी कहाँसम्म काँड मार्नु हुन्छ जान्न पारी छन् कि मतिर छैन नि Watch out! त्यहाँ हो त्यो साइड ल र माथि पनि छ विकास गर के यस्तो त्यो माथि तीनजना छ एउटा नक निकाल्न पाए देखेर ओके ल गरम Thank you. गयो अब कता हो मार गर्नु त गाइस पुस्ट कल गरे मलाई यही देखि Watch out! Awesome. गयो रिकभर छ रे Watch out! काउन्ट गर्नु जरो Watch out! मसँग त हेलमेट छैन यार पछि जाऊ पछिकोले हेर्छु पेन तीनजना किलर अगाडि छ यता अगाडि आयो एक क्वार्टर छ मुझे दर्द के काबिल बना दिया बेचैनिया यहाँ दोस्रो टावरमा छ त्यो ओ यहाँ आयो माथि राइट माथि रेडी मैले त पछिकोलाई सक्दै पछि क्याम्परलाई सक्दै यहाँ परन्छ मतिर नि छ नि यार मार गर्नु त कता हो मतिर एंगलमा चाहिँ ये राणो चिकन फुटेज स्टेप पनि दिन्छ छ र नेपाली यतै माथि आए पारी पनि छ है पारी पनि मैले यहाँबाट कभर दिन्छु रिया हुने बेलसम्म आगबान नेपाली माछिको क्याम्पर नानीको छोरा फसेको हो लास्ट ड्यामेज का Watch यहाँ out! ढुङ्गा पछाडि छ एकजना राइट एउटा लेफ्ट बाट हुन्छ एकातिर राइटबाट हो माथिपट्टि राइटमा होला है म भ्याएसम्म यहाँबाट त्यसो गरे हो माथिपट्टि छ यता Watch out! Help! कभर फस पछिबाट वाह मारु मलाई कभर दिन पर्ने हुन्छ एकजना सागा दाइ पारी पनि यता माथि मेरो ढुङ्गा Watch माथि out! कतै हेल्प यार म त गएको खै त या यार Watch out! कलै नसुन्ने यार कोही ए यार फिनिस हुने बेलासम्म बस्नु सागा दाइ तिम्रो काम छैन ए रिकर्ड भयो के Awesome. मलाई पछिबाट हान्नुको रडेको छ मेरो क्रेट नचोट मेरो एमो भेटेछ फेरि मसँग हिल भएन रात के आप निकल जाओ Awesome. ऐसा बात कर आप निकल जाओ ऐसा मत कर अगाडि दुईजना थियो सारे दुईटै गएको र अर्कोलाई मैले हाने हो मैले एउटा रिकलमा गयो होला। कौन हो त अगाडिकोलाई हानेको मैले हानेको एउटालाई युजवालालाई मैले हानेको यो रिकल गरिदिएकोलाई तैँले हान्न मलाई पछिबाट हानेको एउटा एउटालाई पारी आउनेको छ एउटा पारीपट्टि छ कि विकास दोस्मा रुखासिम मैले पहिले त्यत्रो कल गरेर सारदाले सुन्नु होइन त्यही थिएन हजुर मैले त मेरो भाइ, बेसी यार, हुन्छ मैले म फल ब्याक गरेर चाहिँ मेरो हेल्थ नगरेर होइन फर्स्ट एड केही मेरो गएको त्यसको आफै रात भैया रिकल जा मेरो पेटी हेर त उता अगाडि मैले जाने मैले होइन होइन तिम्रो भेट त
मेरो पेटे 6 ल, एफ अझै 3 हेलमेट एफ भए 4 एकेएम अझै लेभल 2 को हेलमेट बेस्ट भए लेभल 2 होइन को यार। हेलमेट दुईटा मेडिक एउटा लेभल 1 को साइड स्किन हो हेलमेट के हो दाइ नजानु रिकल उता किन एउटै किन? फोटो पाइ कुद्न जान्न उनीको र राज जान खतरा त ल तीनटा तीनतिर वा क्या दिन छन् मेरा त एचआइभी टिममेट हो त्यहाँ कहाँ छ नि त तिम्रो स्क्वाडमा ल राज तपाईँले गर्नुपर्ने हुन्छ है क्याप्टन नगर्नु ल डाइरेक्ट नगर्नु यही नजिक पेटी छ यत्रो मेरो भएको के फाइदा भयो त म त गर्दिनँ हो I'm recalling I'm a recalling teammate. a teammate. Help! I'm हेल नगरी recalling a नगरी ए teammate. माका छुट Thanks. क्याम्पर रानीको Help! छोरो फेरि क्याम्पर उठाउनु। मादर चोत सागर दाइलाई पनि यी Watch out! I'm recalling a teammate. मलाई एमा मार्केट जान्छ पहिला राणीको छोरो Thanks. फेरि उठाउ म त्यहाँ आउँदिनँ है दाइ राणीको I'm बान्दामा recalling a Critical. teammate. Don't give up. एनएस Your माया teammates सागरतिर can जानु still recall you. पुगिन्न के त्यहाँ Thanks. दाइको ठाउँबाट पुगिन्छ क्याम्पर आखिरी म पो काम आयो लास्टमा त बिचरा राजदाइ अनुसार हाम्रो राजदाइ हो क्याम्परहरूलाई त के भन्न सकिन्न नि त यार मैले देखेँ दाइतिर जानुपर्ने हुन्छ कन्भेन्ट हालिन्छ मुजीलाई म यहाँ हुन् क्या म यहाँ त चाक हान्नुहुन्छ म ढुक्क छु Help! ला। हालिन्छ भनेको त सुती रिलोड भयो कि ए दुईटा रहेछन् यार एरन्डी छ एरन्डीको Watch out! मेरै ढुङ्गामा के एरन्डीको बादमा क्याम्पर एउटा सन्तर रहेछ नि यार म यता छु Watch out! माथिल्लो ढुङ्गो गयो एउटा दाइको पछाडिको ढुङ्गा हा Watch out! यति के राणीको भन् क्याम्परहरू माछियो के दाइ यार ढुङ्गा पछाडि छ त्यो मलाई कभर गर्दैन Awesome. माछी क्याम्परहरू रन्डीको बानहरू माथिल्लो ढुङ्गाको म ध्यान दिएको के पुतली बनाइदिएको छ राणीको त्यो रानीले मलाई नेट गरेर के मेरो भाइ भेट दिन्छ नि त्यही दिइरहेको Thank मैले you. यसलाई ढालिदिन्थेँ नत्र पहिले ए पेटी रोटा बन्छ तपाईँले कुन्टे लुट्नु छ मसँग छ अघि मैले मुझे हिल नलगाएर मार्छु उहाँ गयो मलाई हानेको Watch उहाँ out. डाइरेक्ट किल भएको दाइ माथमा एनिमी हो र जानुपर्ने हुन्छ त्यसबाट I need a stock. एक गेम छ दाइ I got 60 छ supplies. स्कोप दिन सक्छु है मैले चाहियो भने थिरीको कसैलाई खै ल्याउ छिर्छौँ के यार ड्राइभ गर्नु त चलो म यहाँ हिल गर्छु बुढा कम बाटा छन् जान्दैन कि ड्राइभ गर्नु पनि थाहै छ त के अरे थाहा पता छोरो मलाई आयो खै त यो विकल्प घुमाउनु त एकपटक घुम्दा यता गह जानु त एकपटक घुमाउँदा त्यही पनि क्याम्परहरूको भर हुन्न क्या राडीको बानहरूको माछिनीहरूको यति रोका त मेरो पेटी हेर्छु मैले माउनु त पर्दैन होइन पछि हेर्नु पर्ने हुन्छ छोएकै छैन पेटी यस्तो मुजी त्यही होला है दाइ फेरि ख्याल गर्नु त्यो त जोन छ अगाडि धौई फाइट अहिले के भाइ पेटी लुट्ने दम छैन गाडमा त काँडो जस्तो भने कस्तो र मेरो रिकल छ होइन रिकल भएपछि 3-4 मेरो छ त ए मेरो दुईजना नजिक आयो Help! यतिकै Marked a छ location. एक्सपी ओ मा कसम ऊ रहेछ त्यसका बाउको त के भन्छ एरन्डीको मलाई पनि यसरी हानेको नगर्दियो यार छिटो नगर्नु यार जुत्ता छैन त्यहाँ त एउटा डाउन हानिदियो मैले क्लोज रेन्जमा ड्यामेज पनि दिनु भएको छैन मलाई
मेरा पनि पिन छ दामी नाको हुँ। यसमा त किला आयो मेरो दामी थ्याङ्क यू त बसा ब्रो यहाँ बुढा सेक्सन फर्स्ट एड ए त्यो कन्फायर हान्नु न यार। दाइको स्प्रे मलाई त मन परेन दाइ कसम यार Thank you. त्यत्रो ओपनको के हो? नहान्ने यार फुल सिक्सर बनाएको नि ढल्थ्यो छ्या कतना भन्नु त हापा पनि नढाल्ने यार Watch out. एक नजानु दुइटा जानु लास्ट राइट ड्यामेज लेफ्ट जानु के त्यो भित्र छ मैले के त सिकाएको त दाइले यसको तपाईँ जानुपर्ने हुन्छ है कहाँ हराएको छ मेरो पेटी लुट्नै त्यहाँ छ दाइ घरमा पर्छ राइट निकाल्यो दाइसँग रहेछ राम्रै गाडी निकालेको छ त्यसले क्यौ न त्यहाँ जोनले खान्छ हामीलाई अझ नि मेरो पेटीमा बल छ एउटा जानुपर्ने हुन्छ टाइम बा ग्यारेन्टी यत्रो नि छ नि गाडी। पछाडि एनिमी रहेछ यार। मार्नु पर्यो त्यो कहाँदेखि आने हो रन्डीको बच्चाले मलाई धौ पर्यो यार तिमी यता ए टच गराउ जहाँ ठाउँ मर्नी जोनले जान्छ बिहान जानुहुन्छ किल दिनु नदिन्छ किल नदिने के Help. किल नदिने के के हो छतमा मात्रै हो दाइको किल जोनले बेकारको हो